तिहारको दोस्रो दिन आज कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीको यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस वर्ष कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेकाले घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदैछ। कुकुर तिहारका दिन दिवंगत आत्माको मुक्तिको कामना गरी बिहान तारा नअस्ताउँदै नदी तथा जलाशयमा दीप प्रवाह गर्ने चलन छ। यस पश्चात यमराजको द्वारपाल मानिने कुकुरको पूजा आजा गरी लोकमा कुकुर तिहार मनाइन्छ। यमराजको द्वारपाल मानिने कुकुरलाई यस दिन फूलमाला लगाइदिएर मिठो खानेकुरा दिने चलन छ। टीका पनि लगाई यसलाई खुसी बनाउने चलन छ। घ्राण क्षमता वा सुँघेर वस्तु चिन्ने क्षमतामा अति शक्तिशाली मानिने कुकुरलाई यमराजको यमदूत वा सहायक अनुचर मान्ने गरिन्छ। मानव बस्तीमा डुल्ने कुकुर पृथ्वीको जुनसुकै हावापानी हुने ठाउँमा रहेको बस्तीमा पाइने मान्छेको पनि सहयोगी जनावर हो। हिमाली खण्डमा कुकुरले जीवजन्तु चराउने चरणमा भेडा बाख्राको रक्षा गर्न सहयोग गरेको पाइन्छ। यसले वातावरणको सफाइमा पनि सहयोग गर्छ। नेवारी समुदायमा यस दिनलाई खिचा पूजा भन्ने चलन छ। कुकुर तिहारको दिन साँझ पनि गाउँघर र सहरमा दीपावली गरी बस्तीलाई झकिझकाउ पारिन्छ। नगर बस्तीमा तिहारका फूलहरू सयपत्री, मखमली, गोदावरीको माला र रास बनाई बेच्ने किन्नेको भिड लाग्दछ। सहरमा तिहारका माल सामानको किनमेल गर्नेको पनि घुइँचो देखिन्छ। यस वर्ष आजै साँझ घर घरमा लक्ष्मी पूजा गरिँदैछ। लक्ष्मी पूजा गर्दा नयाँ भाँडा ल्याई त्यसमा धन दौलत राखी आँगनदेखि लिपपोत गरी चामलको पिठाले लक्ष्मीको पाइला बनाई ढुकुटीसम्म पुर्याएर लक्ष्मीलाई घरमा अटल रहन स्तुति गरिन्छ। धन सम्पत्तिलाई लक्ष्मीको प्रतीकका रूपमा पूजा गरिन्छ। लक्ष्मीको पूजा गर्दा विशेष रूपले दीपावली गरिन्छ। लक्ष्मी पूजा गरेको कोठा खुलै राख्ने पनि चलन छ। महालक्ष्मीको पूजा आजा गर्ने यस रातलाई सुख रात्रि भन्ने गरिन्छ। लक्ष्मी पूजा सकेपछि महिलाहरू घर घरमा गई भैली खेली सुख शान्ति सम्पन्नता र वैभवको कामना गर्ने चलन छ। विष्णुका परम भक्त बलिबाट लक्ष्मीले विष्णुलाई मुक्त पारेको सम्झनामा भैलो खेल्ने चलन सुरु भएको कथन छ। तर यस वर्ष भने कोरोना महामारीका कारण तिहार पर्वको बाह्य गतिविधि भने प्रभावित भएको छ। यसैबीच आज नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाइएको छ। विक्रम सम्वत 1996 को लक्ष्मी पूजाका दिन जन्मनुभएका महाकवि देवकोटाका काव्य, महाकाव्य, निबन्ध लगायतका दर्जनौं कृति प्रकाशित छन्। विक्रम सम्वत 1996 को लक्ष्मी पूजाका दिन जन्मेका महाकवि देवकोटाले सानैदेखि काव्य, महाकाव्य, निबन्ध लगायतका सारा विधामा कलम चलाई नेपाली साहित्यलाई विश्व साहित्यको स्तरमा पुर्याउन सफल भएका थिए। पागल कविता, मुना मदन काव्य, शाकुन्तल महाकाव्य लगायत दर्जनौं प्रसिद्ध कीर्ति दिएर उनले नेपाली साहित्यलाई धनी र समृद्ध बनाएका छन्। नेपाली भाषालाई विश्व कोटिको उचाइमा पुर्याएका छन्। तिहारको लक्ष्मी पूजाको दिन आज बिजुलीको माग 1150 मेगावाट हुने प्रक्षेपण गरिएको छ। नेपाल विद्युत प्राधिकरणले लक्ष्मी पूजाको दिन बढी विद्युत खपत गर्ने उद्योग कल कारखाना बन्द रहने हुँदा माग धेरै नबढ्ने प्रक्षेपण गरेको हो। यो वर्ष लक्ष्मी पूजाको दिन गत वर्षभन्दा 45 मेगावाट माग बढ्ने अनुमान गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अन्य जिल्लामा भन्दा काठमाडौँ उपत्यकाको माग बढी हुनेछ। काठमाडौँ उपत्यकामा मात्रै 300 मेगावाट विद्युत खपत हुने अनुमान गरिएको छ। लक्ष्मी पूजाको दिन उद्योग नचल्ने हुँदा झिलिमिली बत्तीले र घरमा प्रयोग हुने विद्युतले मात्रै बढी लोड नलिने प्राधिकरणको भनाइ छ। बढीमा 1300 मेगावाटसम्मको आपूर्ति व्यवस्थापन गर्न सकिने गरी व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरण र निजी क्षेत्रका जलविद्युत गृहको उत्पादन तथा भारतबाट करिब 150 मेगावाटसम्म विद्युत आयात गरेर माग व्यवस्थापन गरिने प्राधिकरणले जनाएको छ। गत वर्ष लक्ष्मी पूजाको दिनको विद्युतको माग 1105 मेगावाट थियो।
सयपत्री, मखमली र गोदावरी फूलको पर्व भनेर चिनिने तिहारमा प्लास्टिक तथा कृत्रिम मालाले बजार भरिएका छन्। यमपञ्चकको तेस्रो दिनसम्म आइपुग्दा बजारमा सयपत्री, मखमली मालाको व्यापार भने उत्साहजनक नभएको व्यवसायीहरू बताउँछन्। केही वर्ष यता तिहारमा मखमली र सयपत्रीको माला भन्दा पनि प्लास्टिक तथा कृत्रिम मालाको प्रयोग बढ्दै गइरहेको छ। तिहारमा छिमेकी भारत र चीनबाट भित्रिएका प्लास्टिकका कृत्रिम माला प्रयोग गर्ने बानी बढ्दै गएको हो। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार सुरु भइसकेको छ। तिहारमा दिदी बहिनीले आफ्ना दाजुभाइलाई मखमली, सयपत्री फूलको माला र सप्तरङ्गी टीका लगाइदिने प्रचलन रहेको छ। मखमली फूल कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियो रहने भएकाले तिहारमा यी फूल र बिरुवाको माला निकै महत्त्वपूर्ण मानिन्छ। तर अचेल मखमली, सयपत्री फूलको महत्त्वलाई बिर्सदै प्लास्टिकको माला प्रयोग गर्ने संस्कार बस्न थालेको काठमाडौँका व्यवसायीको भनाइ छ। अब नेचुरल फुल पनि युज गर्न चाहिँ, तर यो पनि गइरहेछ सजाउनको लागि। अब पसलहरू सजाउँछ नि त, यो भनेको ओइलिन्छ भनेर मान्छेले अलिक कम राख्छ। यो चाहिँ अब धेरै लङ टाइमसम्म रहने भनेर अलिक गएकै छ। यस वर्ष तिहारमा मात्रै होइन, अन्य चाडपर्वमा पनि फूल खासै बिक्री भएनन्। यसअघि मठ मन्दिर, पूजापाठ, महोत्सव, विवाह, व्रतबन्ध, पार्टीहरूका लागि फूलको प्रशस्त माग हुने गरेको थियो। तर कोरोनाका कारण यसपटक मालासँगै फूलको व्यापार घटे पनि बिक्री भने खासै नघटेको बताउँछन्। फूल चाहिँ तपाईँको पोहोर जस्तै छ, अहिले खास चाहिँ कम भएको छैन। तपाईँको फाइदा पनि उस्तै छ, तपाईँ घाटा खासै छैन, राम्रै छ। तिहारमा प्रयोग हुने 85% सयपत्रीको माला स्वदेशी उत्पादनले धान्दै आएको छ भने बाँकी 15% भारतबाट आयात हुने गरेको छ। मलमासका कारण यो वर्षको तिहार करिब 1 महिना पछाडि धकेलिएपछि फूल अभाव हुने हल्लाले समेत आयातित प्लास्टिक तथा कृत्रिम मालाको प्रयोग बढेको उपभोक्ताहरू बताउँछन्। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। तिहारको अन्तिम दिन अर्थात् भाइटिकामा आवश्यक पर्ने वस्तु मध्ये बिमिरो पनि एक हो। तर बिमिरोको व्यावसायिक खेती नहुँदा लमजुङमा पछिल्लो वर्षहरूमा पाउनै मुस्किल भएको छ। भाइटिकाको दिन दियो, कलश र गणेशका साथै बिमिरोको पूजा गरिसकेपछि मात्रै भाइटिका लगाउने गरिन्छ। तर पछिल्लो समय धार्मिक महत्त्व बोकेको फल बिमिरो पाउनै मुस्किल भएको छ। लमजुङका कुनै पनि स्थानमा बिमिरो फलको व्यावसायिक खेती नहुँदा तिहारका बेला पाउनै मुस्किल भएको हो। कति राम्रा बिमिरा थिए आफ्नै बारीमा, कति राम्रा खाने खालकै ठुल्ठुला। अहिले त पूजा अनि बिमिरा नि पाइँदैनन्, खोलातिर खोर्न जानुपर्छ कि पाइन्छन् पाइँदैनन् पनि। तिहारको अन्तिम दिन दिदी बहिनीले भाइटिका लगाउनु अघि बिमिरोको पूजा गर्ने चलन छ। यमराजका सहयोगी चित्रगुप्तको प्रतीकको स्वरूप बिमिरोको पूजा गरिने शास्त्रमा उल्लेख गरिएको छ। बिमिरोको पूजा गरी चित्रगुप्तको प्रार्थना गर्नाले पापको प्रायश्चित हुनुका साथै आयु बढ्ने जनविश्वास छ। बिमिरोको फल लिएर आएर त्यसमा पूजा गरेर र त्यसले 9 रङका टीकाहरू लगाएर बाटोमा पहिला लोमसको पूजा र चित्रगुप्तको प्रार्थना गरेर अनि 2 बाटोमा राखेपछि त्यो मान्छेको आयु लामो, यमराजले जुन खराबी कुराहरू गरेको भए तापनि त्यसका के प्रायश्चित गराइदिनुहुन्छ। लमजुङमा व्यावसायिक खेती नभए पनि विभिन्न खोल्सा खोल्सीमा बिमिरोका फलहरू पाइन्छन्। विशेष गरी ग्रामीण भेगका खोल्सा खोल्सीबाट खोजेर ल्याइएका बिमिरो बजार क्षेत्रमा बिक्री वितरण हुँदै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। पर्यटन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको बताउनु भएको छ। आमदबलम हिमालको सफल आरोहण गरी काठमाडौँ फर्किएका कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्ला एम अल्थानी सहितको टोलीसँगको भेटपछि उहाँले यस्तो बताउनु भएको हो। विश्वमा कोरोना संक्रमणको जोखिम कायमै रहे पनि छिमेकी मुलुकबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउनु पर्यटन क्षेत्र बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत भएको उहाँले बताउनु भयो। पछिल्लो समय सरकारले पर्यटन क्षेत्र खुला गर्ने निर्णय गरेसँगै अहिले विदेशी पर्यटकहरूको आवागमन बढेको मन्त्री भट्टराईले बताउनु भयो। साझजनक खबर हो कि हाम्रो हिमालहरू आरोहण गर्न विश्वका मान्छेहरू लालायित छन्, उहाँहरू आउन चाहनुहुन्छ। नेपाल सरकारले अहिले पछिल्लो निर्णयबाट
हिमाल आरोहण र पदयात्रालाई सबैको निम्ति खुल्ला गरेको छ। केही दिन अगाडिको मन्त्री परिषदको निर्णयले पर्यटन क्षेत्रका अन्य गतिविधिहरूलाई पनि खुल्ला गरेको छ। राजकुमार शेख मोहम्मदले लामो समयदेखि आफू नेपाल भ्रमणमा आइरहेको उल्लेख गर्दै छिट्टै आफू अर्को भ्रमणमा आउने विश्वास दिलाउनुभयो। नेपालका हिमाल र गाउँहरू धेरै मन परेको भन्दै शेख मोहम्मदले हरेक वर्ष एक पटक नेपालको भ्रमणमा आफू आउने पनि बताउनुभयो। Certainly not be our last trip to Nepal. I'm looking forward to visit again for a long time. Every time I come here, I love it more and more. I love Kathmandu. I love the villages. I love it. It's like when you travel different places, it's like you go to different countries. राजकुमार सहितको टोलीले बुधबार आमा दबलम हिमालको सफल आरोहण गरेको हो। कोरोना महामारीका कारण विश्वको पर्यटन क्षेत्र धराशयी बनेका बेला विदेशी हाई प्रोफाइलले नेपालका हिमाल आरोहण गरेको यो दोस्रो हो। यसअघि बराइनका राजकुमार सम्मिलित 18 जनाको टोलीले लोभुचे र मनास्लु हिमाल आरोहण गरेको थियो। मंसिर 2 गतेबाट काठमाडौँका खुला सडकमा भोजन सेवा सञ्चालन नगरिने भएको छ। स्वास्थ्य क्षेत्रको जोखिम, संक्रमणको सम्भावना र मानव अधिकारको संरक्षण गर्ने उद्देश्यले त्यस्तो सेवा सडक क्षेत्रबाट कुनै बन्द संरचनाभित्र स्वास्थ्य मापदण्डको पालना गरी सञ्चालन गरिने भएको हो। काठमाडौँ महानगरपालिका र भोजन सेवा सञ्चालन गर्ने संस्थाबीच भएको छलफलले 2 गतेबाट बन्द संरचनाभित्र व्यवस्थित रूपमा सेवा सञ्चालन गर्ने निर्णय भएको हो। अब असहाय, अशक्त र शारीरिक रूपमा काम गर्न नसक्नेलाई मानव सेवा आश्रममा खान, बस्न तथा स्वास्थ्य उपचारको प्रबन्ध गरिने र आवश्यक समन्वयका लागि नजिकका ओडा कार्यालय वा सिधै आश्रममा सम्पर्क गर्न काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको छ। उक्त आश्रम महानगरपालिकाको सहकार्यमा सञ्चालित छ। अन्य व्यक्तिको हकमा भने बन्द संरचनाभित्र सेवा सञ्चालन गर्न सम्बद्ध संस्थालाई महानगरपालिकाले अनुरोध गरेको छ। त्यसका लागि महानगरपालिका तथा ओडा कार्यालयबाट आवश्यक समन्वय र सहयोग रहने बताइएको छ। कोरोना भाइरसको संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13 संक्रमितको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1215 पुगेको छ। थप 1946 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8753 नमुना परीक्षण गर्दा 816 महिला र 1130 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,08,279 पुगेको छ। हालसम्म 1,70,632 जना संक्रमण मुक्त भएका छन्। आज मात्रै 2,503 जना डिस्चार्ज भएका छन्। देशभरि 36,452 सक्रिय संक्रमित रहेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणमा सचेतना जगाउन भन्दै नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीले घर दैलो कार्यक्रम गर्नु भएको छ। नेता जोशीले काठमाडौँको क्षेत्र नम्बर 8 क्षेत्रमा कोरोना संक्रमणबाट बस्न अपनाउनुपर्ने सावधानीको सम्बन्धमा जानकारीमूलक विषयहरू लिएर घर दैलो कार्यक्रम गर्नु भएको हो। विभिन्न चिकित्सक सहितको टोली बनाएर नेता जोशीले केही दिनदेखि घर दैलो कार्यक्रम आयोजना गर्दै आउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 8 आफ्नो निर्वाचन क्षेत्र पनि भएकाले नेता जोशीले जनताको घर दैलोमा गएर कोरोना संक्रमणबाट कसरी बच्ने, मास्क कसरी लगाउने, भौतिक दूरी कायम गर्ने, नियमित हात धुने, सैनिटाइज गर्ने लगायतका विषयमा जानकारी गराउनु भएको हो। घर दैलोमा गएर कोरोनाबाट कसरी बस्न सकिन्छ भन्ने कुराको चेतना जगाउने काम र विशेष गरेर हामीले एउटा अभियन्ताहरू जन्माउने कि यो म एक्लैले गर्ने कार्यक्रम होइन, यो सबै आम नागरिकले पनि यसप्रति सचेतता हुनुपर्छ र आम नागरिक पनि यसको अभियन्ता हुनुपर्छ भन्ने हाम्रो सन्देश हो।
घर दैलो कार्यक्रममा सहभागी हुनुभएका वीर अस्पतालका चिकित्सक डाक्टर भूपेन्द्र बस्नेतले कोरोनाबाट कसरी बच्न सकिन्छ, के कस्तो समस्या आउँछन्, मास्क लगाउन किन जरुरी छ, हात धुन किन जरुरी छ भन्ने विषयमा जनचेतना फैलाउन टोलटोलमा पुगेको बताउनुभयो। समस्या आउँछ, मास्क लाउन किन जरुरी छ, सोसियल डिस्टेन्स गर्नुपर्छ, हात धुनुपर्छ किन जरुरी छ, त्यो जनचेतना कार्यक्रम फैलाउनको लागि हामी टोलटोलमा आज चाहिँ घुमिराखेका छौँ। घर दैलो कार्यक्रमका क्रममा प्रत्येक घरमा मास्क वितरण समेत गरिएको छ। चिसो बढेसँगै मनाङमा कोरोना भाइरसको व्यवस्थापनमा चुनौती थपिएको छ। जिल्लामा हाल सक्रिय कोरोना संक्रमितको संख्या 0 भए पनि भौगोलिक विकटता र अन्य प्राविधिक कठिनाइका कारण संक्रमित बढेमा व्यवस्थापनमा चुनौती हुने भएको छ। चिसो बढेसँगै अधिकांश मनाङका स्थानीयले जिल्ला छाड्ने गरेको भए पनि यस वर्ष कोरोना जोखिमका कारण जिल्ला छाड्ने क्रममा कमी आउने अनुमान गरिएको छ। हिमपातको सिजन सुरु भएपछि हिमाली जिल्लाको जनजीवन प्रभावित हुने हुँदा संक्रमित संख्यामा वृद्धि भएमा व्यवस्थापन गर्न कठिनाई हुने सीएमसी मनाङले जनाएको छ। र अहिले आएर के छ भने चिसो बढ्दै गएको, हिउँ पर्ने सम्भावना पनि त्यत्तिकै रहेकोले अब सामुदायिक रूपले त्यसरी संस्थागत आइसोलेसनहरूको व्यवस्थापन गर्ने कुरामा पनि थप चुनौतीहरू देखा परेका छन्। चिसोमा आइसोलेसन व्यवस्थापनमा कठिनाई हुने भन्दै सम्बन्धित पालिकालाई जिम्मा दिएर आवश्यक सहजीकरण गरिरहेको सीएमसी मनाङले जनाएको छ। न्यून जनसङ्ख्या रहेको मनाङमा हालसम्म 282 जनाको पीसीआर परीक्षण गरिएकोमा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यद्यपि हाल मनाङका सबै संक्रमित संक्रमण मुक्त भएका छन्। काठमाडौँ महानगरपालिकाले नेपाल मधुमेही समाजलाई भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। राज्यले सेवा दिनुपर्ने वर्गलाई लक्षित गरी सेवा प्रदान गर्ने उद्देश्यले भवन निर्माणका लागि महानगरले आर्थिक सहयोग गर्न लागेको हो। विपन्न मधुमेहका बिरामीहरूलाई उपचार र परीक्षण लगायतका सम्पूर्ण सेवाहरू निशुल्क प्रदान गर्दै आएको नेपाल मधुमेही समाजलाई काठमाडौँ महानगरपालिकाले भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने भएको छ। विश्व मधुमेह दिवसका अवसरमा आयोजित कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले राज्यले सेवा दिनुपर्ने वर्गलाई लक्षित गरी सेवा प्रदान गर्ने गरी भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने बताउनुभयो। महानगरपालिकाले विभिन्न सरकारी अस्पतालहरूलाई सहयोग गर्दै आइरहेको स्मरण गराउँदै आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत जनताको सेवाका लागि सहकार्य गर्न तयार रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सामाजिक दायित्व अन्तर्गत ताकि त्यो सहज रूपमा सबैको पहुँच हुने गरी जसको छैन सक्नेहरूले त आफ्नो ठाउँ गइहाल्छ, आफूले रोजेर आफूले छानेर गइहाल्छ। जो सक्दैन, जस्तै राज्यले हेर्नुपर्ने हाम्रो दायित्वभित्र पर्छ, त्यस्ता व्यक्तिलाई सेवा दिने गरी तपाईँ काम अगाडि बढ्नुहोस्। काठमाडौँ महानगरपालिका सहकार्य गर्न तयार छौँ। त्यो भवन बनाउन हामी सहयोग गर्छौँ। दिवसका अवसरमा 15 जना विशेषज्ञ चिकित्सकहरूबाट लिखित मधुमेह नामक पुस्तक लोकार्पण गरिएको छ। यस्तै मधुमेह रोग सम्बन्धी सशाख कका नामक लघु चलचित्र पनि प्रदर्शन गरिएको छ। नेपाल मधुमेही समाजका अध्यक्ष शिव श्रेष्ठले मधुमेहबाट पीडित व्यक्तिहरू कोभिडबाट बढी प्रभावित भएकाले नियमित रूपमा मधुमेह सम्बन्धी विशेषज्ञ चिकित्सकको व्यवस्था गर्न महानगरसँग आग्रह गर्नुभयो। अहिले यो कोभिड जुन भइरहेको छ, कोभिडको सङ्क्रमणमा अब मलाई त यसमा एकदम अल्प ज्ञान मात्रै छ, यसको ज्ञाताहरूले भन्नुहुन्छ होला। मधुमेहहरू पनि विशेष अग्रपन्थीमा छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले मधुमेहको उपचार गरेर सुगर नियन्त्रण मात्रै हो भन्ने सोच परिवर्तन गर्न सबैमा आग्रह गर्नुभयो। उहाँले नसर्ने रोग भए पनि कोरोना महामारी भन्दा मधुमेह रोग बढी खतरनाक भएको बताउनुभयो। डायबिटिसको उपचार भनेको खालि त्यो सुगरलाई मात्रै नियन्त्रण गर्ने हो भन्ने त्यो साँगुरो सोचाइबाट चाहिँ हामी बाहिर निक्लनुपर्छ। यो मधुमेह भन्ने रोग हेर्नुहोस्, एकदमै डरलाग्दो रोग हो। मान्छेले धेरैले बुझ्नु भएको छैन। अहिले यो 1 वर्षमा यो कोरोना महामारीबाट कति 11-12 लाख मान्छेको मृत्यु भयो जम्मा 1 वर्षमा। त्योभन्दा 10 गुणा बढी मानिसहरू मधुमेहको जटिलताबाट मृत्यु भइसकेका छ यो 1 वर्षमा। नेपाल मधुमेही समाजले अहिले विशेषज्ञहरूबाट मधुमेह, ग्रन्थि, थाइरोइड, मुटु, आँखा, हाड, जोर्नी तथा इसिजी, इको लगायतका सेवाहरू न्यून शुल्कमा उपलब्ध गराउँदै आएको छ।
डडेलधुराको अजय मेरो गाउँपालिका भुलकुडामा बर्थिङ सेन्टर स्थापना गरिएको छ। घर नजिकै बर्थिङ सेन्टर स्थापना भएपछि गाउँपालिकाको वडा नम्बर 3 मगर राव र वडा नम्बर 4 भुलकुडाका स्थानीय हर्षित भएका छन्। डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 4 मा पर्ने दुर्गम रहेको भुलकुडामा बर्थिङ सेन्टर स्थापना गरिएको छ। सामुदायिक स्वास्थ्य इकाइ भुलकुडामा सुदूरपश्चिम प्रदेश सरकारले 20 लाख लागतमा भवन निर्माण गरिदिएपछि अजयमेरु गाउँपालिकाले बर्थिङ सेन्टर सञ्चालन गरेको हो। भवनमा नियमित उपचार सेवा सहित 24 घण्टा सुत्केरी सेवा दिने गरी बर्थिङ सेन्टर सञ्चालनमा आएपछि त्यहाँका स्थानीय हर्षित भएका छन्। यो बर्थिङ सेन्टर स्थापना भएपछि हाम्रो गर्भवती डडेलधुरा जानबाट वञ्चित भए यहीँ हान्छन्। राम्रो सेवा हुन्छ। खोप सोप हम आफै लिएर आउँछौँ। गर्भवतीलाई पनि यहीँ लिएर आउँछौँ। सब सुविधा पाए अब सब खुसी छन्। महिला गर्भवती भएन, सुत्केरी भएन, सहज पाएको छ। सबै कुरामा सेवा सुविधा पाएको छ। यो उद्घाटन भएको दिनदेखि हाम्रो यहाँ 3-4वटा बच्चा जन्मिसक्यो। हामी स्वयंसेवीको कारणले पनि हामी जति बेला राति होस् दिउँसो भए पनि हामी उनीहरूलाई लिएरै आउँछौँ अनि बच्चाहरूलाई लिएर आउँछु सर। घरमै सुत्केरी हुने दर शून्यमा ल्याउने उद्देश्यले अजयमेरुका 7 स्थानमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याइसकिएको गाउँपालिकाले जनाएको छ। हाम्रो गाउँपालिकाको पहिलो गाउँसभाबाट नीति रहेको छ। गाउँपालिकाको सम्पूर्ण जति पनि डेलिभरीहरू हुन्छन् ती सबै संस्थागत डेलिभरी हुन्। घरमा कसैले पनि बच्चा नपाउने अवस्था नहुनुहोस्, त्यसले बाल मृत्युदर मातृमृत्युदर रोक्न चाहन्छौँ। यही अन्तर्गत आज हाम्रो 7वटा स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर भएको छ र क्रमशः यसलाई बढाउँदै गएर सबै स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर पुर्याउने हाम्रो नीति रहेको छ। भुलकुडा क्षेत्रका गर्भवती महिलाहरूलाई नियमित जाँच गर्न र स्वास्थ्य संस्थामा नै गएर प्रसुति सेवा लिन स्वास्थ्य कर्मीले अनुरोध गरेका छन्। नजिकै प्रसुति केन्द्र सञ्चालन भएकाले शिशु मृत्युदरमा कमी आउने अपेक्षा लिइएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलले निजामती कर्मचारीले राष्ट्र र जनताको हितमा काम गर्नुपर्ने बताउनु भएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले निजामती सेवा दिवस 2077 को अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा अध्यक्ष पोखरेलले निजामती कर्मचारीले राष्ट्र र जनतामा निहित भएर काम गर्नुपर्ने आवश्यकता उल्याउनु भयो। पोखरेलले निजामती कर्मचारीले सेवालाई चुस्त दुरुस्त बनाउन नसके देशका हरेक क्रियाकलाप सही ढङ्गले अघि बढ्न नसक्ने र सरकार समेत असफल हुन सक्ने बताउनु भयो। पुनर्व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने अहिले आवश्यकता छ। म यहाँ चाहिँ यो चाहिँ औल्याउँछु। दिवसको अवसरमा युनियनले भैँसेपाटी महिला सामुदायिक वन उपभोक्ता समूह संघको सहकार्यमा भैँसेपाटीमा अवस्थित सञ्जीवनी ट्रेड युनियन पार्कभित्र विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेको छ। अब आर्थिक समाचार। तिहारको 3 दिन सबै ब्याङ्कहरू बन्द हुने भएका छन्। तिहारको बिदा अवधि अर्थात् सोमबारसम्म सबै ब्याङ्कहरू बन्द हुने नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। विगत वर्षहरूमा दशैं तथा तिहारको बिदामा समेत सीमित ब्याङ्कका काउन्टर मार्फत सेवा प्रवाह गर्दै आएका ब्याङ्क तथा वित्तीय संस्थाले यस वर्ष कोरोना भाइरस संक्रमणलाई ध्यान दिँदै सेवा बन्द गर्ने निर्णय गरेका हुन्। सीमित शाखा खोलेर ब्याङ्किङ सेवा दिँदा भिडभाडसँगै कोरोना जोखिम बढ्ने सम्भावना भएकाले ब्याङ्कहरू बन्द गर्ने निर्णय भएको सङ्घले जनाएको छ। ब्याङ्कका शाखाहरू बन्द भए पनि डिजिटल ब्याङ्किङ र एटिएम सेवाहरू भने सञ्चालन हुनेछन्। सङ्घले कोरोना भाइरस संक्रमणबाट बच्न तथा जोखिम न्यूनीकरणका लागि डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र एटिएम सेवाको अधिकतम प्रयोग गर्न आग्रह गरेको छ। यसपालिको दशैंमा पनि ब्याङ्कहरूले यसै गरी 5 दिन बिदा दिएका थिए। सङ्घका अनुसार वाणिज्य ब्याङ्कहरूका करिब 6000 कर्मचारीहरू कोरोनाबाट सङ्क्रमित छन्। कुनै पनि ग्राहकले 10 लाख रुपियाँभन्दा बढीको सुन चाँदी किन्दा 3 पुस्ते विवरण खुलाउनु पर्ने भएको छ। आन्तरिक राजस्व विभागले बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने कम्पनी तथा फर्महरूलाई निर्देशन जारी गर्दै एक पटकमा वा एक दिनमा 10 लाखभन्दा बढीको बहुमूल्य वस्तु खरिद गरेमा त्यस्तो ग्राहकको पहिचान भेटिने विवरण कम्पनीले राख्नुपर्ने उल्लेख गरेको हो। सम्पत्ति शुद्धिकरण निवारणको लागि बहुमूल्य वस्तु खरिदमा समेत ग्राहकको पहिचान राख्नुपर्ने व्यवस्था विभागले मिलाएको छ। विभागले एक निर्देशन जारी गर्दै ग्राहक पहिचान गर्नुपर्ने व्यवस्था लागू गरेको हो।
बहुमूल्य वस्तुको कारोबार गर्ने कम्पनी तथा फर्मले उच्च पदस्थ व्यक्तिलाई पहिचान गर्नुपर्ने पनि उल्लेख गरिएको छ। एमपञ्चक अर्थात् तिहार, जसलाई दिदी भाइको सम्बन्ध दर्शाउने र धन लाभको चाडको रूपमा लिने प्रचलन छ, त्यसमा पनि तिहारको पहिलो दिन काग तिहारमा नयाँ सामान जोड्ने दिन अर्थात् धनतेरस, धन त्रयोदशीको नामले पनि पछिल्लो समय परिचित हुँदै गएको छ। बाह्य संस्कृतिको रूपमा रहेको धनतेरस र सुन चाँदीको किनमेल अहिले नेपाली समुदायमा पनि संस्कारको रूपमा विकसित हुँदै गएको छ। धनतेरस मनाउने प्रचलनले कोरोनाका कारण विगत करिब 9 महिनादेखि ठप्प रहेको सुन चाँदीको कारोबारमा वृद्धि आएसँगै बजारमा उत्साह बढाएको छ। विगत वर्षको तुलनामा यस वर्ष 25% मात्र कारोबारको आशा राखेका व्यवसायीले 50% भन्दा बढी कारोबार गर्न सफल भएपछि उत्साह थपिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्यले बताउनुभयो। दशैं अगाडि भने सुन चाँदीको 10% मात्रै कारोबार भएको थियो। अमेरिकाले कोरोना भाइरस विरुद्धको भ्याक्सिन पत्ता लगाएर बजार ल्याउने तयारी गरेको खबर सार्वजनिक हुनासाथ अन्तर्राष्ट्रियसँगै नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएपछि खरिद गर्नेहरू बढेको पूर्व अध्यक्ष साक्यले जानकारी दिनुभयो। विशेषतः तिहारका समयमा उपत्यकाको सुन चाँदीको कारोबार सन्तोषजनक देखिएको हो। कोरोना भाइरस र सुनको मूल्य उकालो लाग्नु यो व्यवसायको मन्दीको प्रमुख कारण हो। कोरोनाको त्रास र अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिले सर्वसाधारणको क्रय शक्ति घट्दा सुन चाँदीको कारोबार विगत लामो समयदेखि ठप्प प्राय थियो। तर अघिल्लो वर्षको तुलनामा कारोबार कम भएको भए पनि कोरोनाको अवधि तीज र दशैंमा भन्दा धनतेरसमा सुन चाँदीको बिक्री बढेको व्यवसायीले बताएका छन्। मन्द गतिमा चलिरहेको व्यापारमा केही भए पनि उछाल ल्याएको व्यवसायीहरूको भनाइ छ। कोभिडको भ्याक्सिन बनेर लगानीकर्तामा उत्साह देखिए सुनको मूल्य घट्ने र नेपालमा कारोबारमा वृद्धि आउने अनुमान गरिएको पूर्व अध्यक्ष साक्यले बताउनुभयो। यो साता शेयर बजार परिसूचक नेप्सेले लगानीकर्तालाई उत्साहित बनाएको छ। पछिल्ला दिनहरूमा निरन्तर वृद्धि भई तिहारको अघिल्लो दिन नेप्से 1718.49 बिन्दुमा बन्द भएको छ। यो साताका हरेक दिन जसो नेप्सेमा सुधारसँगै कारोबार रकममा पनि सुधार देखिएको हो। बिहिबार मात्रै करिब 5 अर्ब रुपियाँको कारोबार भयो। सुरुवाती दिनभन्दा अन्तिम दिनमा कारोबार रकममा पनि सुधार हुने क्रम निरन्तर चलिरह्यो। साताको पहिलो कारोबार दिन आइतबार कारोबार रकम 3.5 अर्ब रुपियाँको रहेकामा अन्तिम दिन बिहिबार कारोबार रकम 4 अर्ब 82 करोड रुपियाँभन्दा बढी रहेको छ। साताको दैनिक औसत कारोबार 4 अर्ब रुपियाँ बराबर कायम भएको छ, जसलाई हालसम्मकै उच्च औसत कारोबार रकमका रूपमा लिन सकिन्छ। प्राय सबै समूहको सूचकमा सुधार आएको यो साता लगानीकर्ताको मनस्थिति कुनै एक समूहमा मात्र केन्द्रित नभएको देखिएको छ। यो साताको तथ्याङ्कले समग्र बजार अझै बढ्ने अवस्था देखाएको छ। अब खेलकुद समाचार। सरकारले सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै 9 महिना मैदान बाहिर रहेका खेलाडी उत्साहित भएका छन्। लामो समय घरेलु अभ्यासमै रहेका खेलाडी नियमित अभ्यासमा फर्किएर प्रतियोगितामा सामेल हुन आतुर देखिएका छन्। कोरोना महामारीका कारण करिब 9 महिना ठप्प बनेको खेलकुदलाई सरकारको पछिल्लो निर्णयले राहत मिलेको छ। सरकारले सुरक्षा मापदण्ड अपनाउँदै खेलमा फर्किन अनुमति दिएपछि खेल पदाधिकारी र खेलाडी उत्साहित भएका छन्। मन्त्री परिषदको निर्णयले आफूहरू खुसी भएको बक्सिङ प्रशिक्षक तेजबहादुर थापा मगरले बताउनुभयो। हामी अत्यन्त उत्साहित छौँ हैन, तसर्थ यो कोभिडले साह्रै ग्रस्त पारेको हाम्रो नेपालको चाहिँ खेलकुदलाई अब हिजोको मन्त्री परिषदको निर्णयले हामी साह्रै उत्साहित भएका छौँ। दशरथ रङ्गशालामा प्रशिक्षण गरिरहेकी खेलाडी डोल्मा तामाङले पनि सरकारको निर्णयले खेलाडीलाई उत्साहित बनाएको बताउनुभयो। कोभिडको लामो समय धेरै ग्याप भयो नि त, अब बिचमा ट्रेनिङ गर्न नपाउँदा दुःख लाग्थ्यो। अब हामी प्लेयर मान्छे केही गर्नु छ नि हामीलाई त, अहिले चाहिँ फेरि फर्किन पाउँदा चाहिँ खुसी लागेको छ। अब गर्दै जाउँ, हेर्दै जाउँ, ट्रेनिङ राम्रो गर्दै जान्छौँ, के गर्ने सोच छ। सेमी कबड हलमा उसुका खेलाडी पनि अभ्यासमा फर्किन वार्म अप गर्दै थिए।
सरकारको निर्णयले पुरानो अवस्थामा फर्किनका लागि कुनै सङ्कोच नहुनेमा उनीहरू ढुक्क थिए। अभ्यासमा व्यस्त मध्येका दीपक हमालले पुरानो लयमा फर्किन सरकारले खेलाडीका लागि वातावरणदेखि सबै पूर्वाधार व्यवस्था गर्नुपर्ने बताउनुभयो। हिजो भएको मन्त्री परिषदको बैठकले जुन अब खेलकुदहरू फेरि सुचारू गर्ने भन्ने त्यो चाहिँ राम्रो निर्णय भएको छ र खुसी पनि लागेको छ र त्यो सँगसँगै अब यो डिसिजन चाहिँ धेरै पहिला हुनुपर्ने ढिला भए पनि अब भयो खुसी लागेको छ हैन। अब ट्रेनिङ चाहिँ अब भर्खर अब स्टार्ट हामीले चाहिँ सेल्फ चाहिँ पहिलेदेखि नै गरिरहेको थियो। अब चाहिँ अब क्याम्प नै राखेर सायद ट्रेनिङ हुन्छ भन्ने आशा छ। खेलकुद परिषदले क्याम्प राखेर ट्रेनिङ होस् भन्ने आशा छ। यस्तै राष्ट्रका लागि पद दिलाएकी निमा घरती मगरले पनि लकडाउनपछि अभ्यासमा फर्किन पाउँदा सबै खेलाडीमा उमङ्ग छाएको बताउनुभयो। लकडाउनपछि हाम्रो यो ट्रेनिङ सुरु भएको छ र हामी एकदमै खुसी छौँ। हामी ट्रेनिङमा ब्याक हुन पाउँदाखेरि चाहिँ एकदम खुसी छौँ। अब हामी अघिल्लो आउने गेमहरूमा नि हामीले यसै कन्टिन्यू भइराख्यो भने हाम्रो ट्रेनिङ कन्टिन्यू भइराख्यो भने चाहिँ हामीले अरू गेमको अपकमिङ गेमको लागि चाहिँ एकदमै राम्रो हुनेछ जस्तो लाग्छ। सरकारले खेलकुद गतिविधि सञ्चालनका लागि अनुमति दिए पनि अझै धेरै खेलकुद गतिविधि सञ्चालन हुन बाँकी नै छन्। फागुनमा तय भएको 9औं राष्ट्रिय खेलकुद गतिविधि लगायतका अन्य प्रतियोगिता तपसिल नै छन्। त्यसका लागि गर्नुपर्ने तयारीका लागि पनि सरकारले छिट्टै पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति भने पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। तिहारको दोस्रो दिन आज कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीको यस दिनलाई नर्क चतुर्दशी पनि भनिन्छ। यस वर्ष कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेकाले घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदैछ। यसैबीच आँचे नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि मनाइएको छ। विक्रम सम्वत 1996 को लक्ष्मी पूजाका दिन जन्मनुभएका महाकवि देवकोटाको काव्य, महाकाव्य, निबन्ध लगायतका दर्जनौं कृति प्रकाशित रहेका छन्। कोरोना भाइरसको संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1215 पुगेको छ। आज थप 1946 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमित संख्या 2,08,279 पुगेको छ भने हालसम्म 1,70,632 जना संक्रमण मुक्त भएका छन्। कोरोना रोकथाम तथा नियन्त्रणमा सचेतना जगाउन भन्दै नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीले घर दैलो कार्यक्रम गर्नुभएको छ। नेता जोशीले काठमाडौँको क्षेत्र नम्बर 8 क्षेत्रमा कोरोना संक्रमणबाट बस्न अपनाउनु पर्ने सावधानीको सम्बन्धमा जानकारीमूलक विषयहरू लिएर घर दैलो कार्यक्रम गर्नुभएको हो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियो विभिन्न 7 देशको भ्रमणमा जाने भएका छन्। अमेरिकामा हालै सम्पन्न राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचन परिणाम अस्वीकार गरेर देशमा अन्यल छाएका बेला ट्रम्प प्रशासनका विदेश मन्त्री भने लामो विदेश भ्रमणमा निस्कन लागेको भन्दै अमेरिकी सञ्चार माध्यमले टिप्पणी गरेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल संघ एनएनआईपीएले यो वर्षदेखि राइजिङ प्लेयर अफ द इयर विधामा पनि खेलाडीलाई सम्मान गर्ने भएको छ। 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एक पुरुष खेलाडी सम्मानित हुनेछन्। राइजिङ प्लेयर अफ द इयर सम्मानलाई स्काई ब्रान्ड नेपालले प्रायोजन गर्ने भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।